कुनै पनि अफिसमा तपाईको 3 दिनभित्र एउटा टाइम बाउन्ड के मुभमेन्ट अफ फाइल्स गरौँ न हो, 3 दिनमा सक्ने गरौँ न, तपाईँलाई जानुपर्ने। अर्को चाहिँ यो फाइल छ नि, यो फाइलको चाहिँ तपाईँको फाइललाई चाहिँ फाइल छ नि हाम्रो, यसलाई चाहिँ तपाईँले चाहिँ त्यो पब्लिकलाई दिनु हुँदैन। कसरी गभर्मेन्टको फाइल चाहिँ जनतालाई बोक्नु लाउनु भन्नुहोस् त। सबै यो सेक्रेटरी साहब र मेरो आवाज सिए साहब अबदेखि फाइल चाहिँ पब्लिकलाई बिल्कुल दिनु हुँदैन, जेरोस्कोपी गर्नु दिनु हुँदैन, यो अफेन्स हो। यो अफिसर सेक्रेटरी मेन्टेन गर्नु परेन, अफिसको डेकोरम मेन्टेन गर्नु परेन, होइन फाइल त झोलामा बोकेर हुन्छ हौ मान्छे, यस्तो कहिले हुन्छ लु भन्नुहोस्। त्यसका लागि फाइलको लागि पनि अब पुरा के अरे तपाईँको सुरक्षा दिनुपर्छ। र तपाईँहरूलाई यो एकदम सिरियस कुरा छ कि तपाईँलाई हाम्रो लेख्छ यो पनि। अर्को चाहिँ फोटोकपी गर्नु दिनु हुँदैन, मर्दा गर्नु फोटोकपी, होइन फाइल त फोटोकपी गरेर तपाईँलाई हाल्छ है फर्माइलले, फोटोकपी गरिहाल्छ, बिल्कुल गर्नु दिनु हुँदैन। अनि जुन चाहिँ पिउनले फोटोकपी लाउँछ त्यसलाई चाहिँ सस्पेन्ड गरिहाल्छ, तपाईँको पावर छ त अफसर। अनि सस्पेन्ड गरिहाल्नुहोस् कि कहाँ फेरि होइन म सीएम मन्त्रीको सही चाहिन्छ म पनि सही गर्नुहोस्। यो घुस भनेको के हो त, ब्राइब। अहिले साह्रो हाम्रो सिक्किमको यो के अरे अहिले जनतामा सिक्किमको जनता बहुत रिसाएको छ क्या, घुस खान्छ। सानो कुनै पनि अफिसमा काम चाहिँ पैसा नदिए हुँदैन भन्ने चाहिँ सिक्किममा एउटा मान्छेको मनमा चाहिँ इम्प्रेसन छ। यो घुस भनेको के हो त, घुस भन्छ अथवा यो करप्सन भनेको के हो? करप्सन भनेको चाहिँ मिसयुज अफ पब्लिक अफिस फर प्राइभेट और पर्सनल गेन या त बेनिफिट। कुनै पनि आफ्नो पब्लिक अफिसमा बसेर जस्तै सीएम होस् कि या त डीएम होस् कि या त कुनै अफसर होस् या त क्लर्क पिउने होस्, र पब्लिक अफिसमा बसेर चाहिँ आफ्नो पर्सनल गेनको लागि काम गर्नु चाहिँ त्यो चाहिँ भयो करप्सन, त्यो भयो भ्रष्टाचार अथवा घुस। अनि यो घुस चाहिँ धेरै खालको हुन्छ। एउटा घुस हुन्छ बोटलनेक करप्सन, बोटलनेक करप्सन। र बोटलनेक करप्सनले सबैभन्दा बेसी चाहिँ नोक्सान गर्छ प्रोग्रेसमा, तपाईँ डेभलपमेन्टमा एकदमै ज्यादा नोक्सान गर्छ। र बोटलनेक करप्सन कसो हुन्छ भनेदेखि अब जसको आर्बिट्रेरी अब रुलहरूलाई तपाईँको बिगारेर के गरेर ढिलो गरेर फाइल रोकेर हुनसक्छ, अथवा पैसा नखाइकन फाइल नछाड्ने, पैसा नखाइकन पैसाको आशा गर्ने, या पिउनले पनि पैसा नखाइकन फाइल नबोक्ने, जस्तो खालको अनेकौं टिकडम लाएर चाहिँ अब आफ्नो पर्सनल इन्ट्रेस्टमा चाहिँ काम गर्दाखेरि जम्मै स्किम डिले हुने, प्रोग्रेसमा बाधा लाग्ने, यसलाई भन्छ बोटलनेक करप्सन। अर्को हुन्छ तपाईँको करप्सन रुल इन्ड्युस करप्सन। अब रुल इन्ड्युस करप्सन चाहिँ तपाईँको आफ्नो फाइदाको लागि नाना ओलीको रुलहरू पनि बङ्गाएर भाँचेर पनि तपाईँको बेकानुनी ढङ्गमा गरेर चाहिँ करप्सन गर्ने। अर्को हुन्छ त टेन्डर बेन्डिङ करप्सन। र सिक्किममा सबैभन्दा पपुलर छ टेन्डर बेन्डिङ करप्सन। अनि यो टेन्डरमा चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी बदमासी गर्ने, तपाईँ ट्रान्सपेरेन्ट वेमा नगर्ने, तपाईँको मनपरी काम दिने। त्यहाँदेखि टेन्डर बेन्डिङ करप्सन भनेको चाहिँ के हो भनेदेखि प्याकेज मनी खाने, जम्मै गाउँमै उठेर आएर खाने, काम नगर्ने, टेन्डर बेन्डिङ करप्सन सिक्किममा सबैभन्दा बेसी यो गडबड छ। र अर्को करप्सन हुन्छ तपाईँ गन पोइन्ट करप्सन। गन पोइन्ट करप्सनको अहिले एक्जाम्पल छ बिहारमा। गन पोइन्ट करप्सन के भनेदेखि चाहिँ यो मेरो काम गरेर तँलाई मार्छु, यो ब्याङ्क लोन सेङ्सन गरेर तँलाई मार्छु, गन पोइन्ट। बिहारमा चाहिँ ब्याङ्कमा गन पोइन्ट करप्सन भएको छ, गन पोइन्ट करप्सन बिहारमा। हाम्रो एउटा डिआइजी साहबलाई थाहा पनि होला सायद, उहाँ आइजी साहबलाई। गन पोइन्ट करप्सन यसलाई भन्छ तपाईँकै छ। र सिक्किममा चाहिँ अहिलेसम्म चाहिँ यो गन पोइन्ट करप्सनको चाहिँ अहिलेसम्म
कुनै एक्जाम्पल आएको छैन अहिलेसम्म। त्यसकारणले हामीले चाहिँ अब यो जुन चाहिँ अफिसमा जनतामा त्यो खालको नराम्रो सन्देश गएको छ र तपाईहरु सबैले अफसरहरूले कसरी हुन्छ यो इमेज ठीक गर्ने काम हामी गरौँ हाम्रो सिक्किमको। र यो तपाईको अफिसमा अब यो खालको बढी नराम्रो सन्देशहरू गइरहेको छ र तपाईहरु सबैलाई म आह्वान गर्न चाहन्छु कि यो सबैबाट सिक्किमलाई कसरी मुक्त गर्ने र हाम्रो जुन चाहिँ अफिस हाम्रो पब्लिक अफिसलाई चाहिँ अब मिसयुज नगर्ने र पब्लिकको इन्ट्रेस्टमा काम गर्ने, आफ्नो पर्सनल गेनको लागि काम नगर्ने जुन चाहिँ एउटा सन्देश सारा अफिसमा लैजाउँ, आफ्नो अफिस स्टाफलाई सम्झाउँ र टाइममा सबै काम गरिदिउँ र त्यो चाहिँ एउटा तपाईँ सबैलाई म आह्वान गर्न चाहन्छु। यो साह्रै एउटा नराम्रो इमेज भएर जाँदैछ हाम्रो। आज वर्ल्डमा तपाईको बिल्कुल करप्सन नहुने देशहरू बहुत तरक्की गरेको छ। न्युजिल्यान्ड, क्यानाडा, डेनमार्क, फिनल्यान्ड, नर्वे, स्विट्जरल्यान्ड, नेदरल्यान्ड, युएसए करप्सन हुँदैन, बिल्कुल जिरो करप्सन बिल्कुल जिरो छ। तर सबभन्दा बेसी करप्सन हुने देश छ वर्ल्डमा लिबिया, मेक्सिको, इजिप्ट, कोलम्बिया, इरान, घाना अनि इन्डिया पनि आउनुहुन्छ। पेशा दुई खालको हुन्छ, एउटा स्वच्छ पेशा, एउटा अस्वच्छ पेशा। अब त्यो म नेपालीमा भन्दैछु हो, यसलाई अंग्रेजीमा ट्रान्सलेट चाहिँ अब अस्वच्छ पेशा के भन्छ मलाई आएन त्यो है, डिक्सनरीतिर हेर्दा पनि भेटेन मैले। स्वच्छ पेशा, स्वच्छ पेशा भनेको के हो? जस्तै तपाईहरु अफिसर हुनु या त के अरे अफिसर, तपाईहरु गभर्नमेन्ट इम्प्लोइज, टिचर, कल्टिभेसनको काम गर्नु या त फ्लोरिकल्चर गर्नु, कन्ट्र्याक्ट काम गर्नु, व्यापार गर्नु, सबै यो के हो? स्वच्छ पेशा हो, राम्रो पेशा हो, ठुलो पेशा हो, प्रोफेसन, यो राम्रो प्रोफेसन हो। तर नराम्रो पेशा, अस्वच्छ पेशा के हो? अस्वच्छ पेशा भनेको तपाईको अब गुण्डागर्दी गरेर खानु, त्यो पनि पेशा, प्रोफेसन हो। गुण्डागर्दी, एक्सटोर्सन गर्नु, गुण्डागर्दी, त्यो पनि पेशा हो। भट्टु गरी खानु, कन्ट्र्याक्ट किलिङ गर्नु, ठेकामा मान्छे मार्नु, त्यो पनि प्रोफेसन हो नि, त्यो पनि प्रोफेसन हो। मिलावट गर्नु प्रोफेसन, काम नगरिकन फल्स बिल बनाउनु, त्यो पनि प्रोफेसन, दलाली गर्नु प्रोफेसन, यो सबै प्रोफेसन हो। बाहिरबाट ड्रग्स लिएर बेच्नु प्रोफेसन, बाहिर लिएर, त्यो पनि प्रोफेसन हो। यो सबै प्रोफेसन हो यो, तर यो चाहिँ अस्वच्छ प्रोफेसन। त्यसकारणले तपाईँ हामीले चाहिँ सिक्किमलाई चाहिँ साँच्चै नै एउटा चोखो सिक्किम बनाऊ, अस्वच्छ पेशाको राज्य नबनाऊ, स्वच्छ पेशाको राज्य बनाऊ। र तपाईहरु जम्मै अफिसरहरूले आफ्नो ठाउँमा जहाँ पनि यो खालको नराम्रो पेशा हुन्छ, एडल्टरेसन हुन सक्छ, तपाईको ड्रग्सको कारोबार हुन सक्छ, तपाईको बदमाशी काम हुन सक्छ, गुण्डागर्दी हुन सक्छ, तास खेलाएर खाने हुन सक्छ, कुनै पनि तपाईको कामहरु हुन सक्छ, नराम्रो काम हुन्छ, त्यो जम्मै अस्वच्छ पेशा हो। त्यसलाई खतम गर्नुपर्छ। पुलिस प्रशासन सबभन्दा बेसी यसमा एक्टिभ हुनुपर्छ। अनि जम्मै डिएमहरु, जम्मै अफिसरले आफ्नो तर्फमा यो गर्नुपर्छ र यो सिक्किमलाई तब चाहिँ सुधार्न सकिन्छ। एउटा मेसेज दिनुपर्छ, सिक्किममा चाहिँ यो 2 नम्बरी धन्दा चल्दैन, गुण्डागर्दी चल्दैन, एक्सटर्सन चल्दैन, दलाली चल्दैन। त्यो एकदमै तपाईँ हामीले चाहिँ यो सन्देश दिनुपर्छ। म तपाईलाई आह्वान गर्न चाहन्छु। अर्को चाहिँ गभर्नमेन्ट इम्प्लोइजको इन्क्रिमेन्ट छ। इन्क्रिमेन्ट जति गभर्नमेन्ट इम्प्लोइजको छ त्यो चाहिँ हामीले वर्षमा तपाईको जुलाई महिनामा पेमेन्ट गर्ने काम गर्नुपर्छ। जुलाई महिनामा कोही मान्छे अफिसर कर्मचारी चाहिँ इन्क्रिमेन्टको लागि चाहिँ अफिस धाउनु नपर्छ, जुलाई महिनामा दिइहाल्ने र कन्सर्न डिपार्टमेन्टले चाहिँ त्यो इन्क्रिमेन्टको लागि चाहिँ आफैले आजदेखि पोलिसी बनाएर काम थाल्नुपर्छ। अर्को त्यसरी नै यो गभर्नमेन्ट इम्प्लोइजहरु अल्कोहोलिक हुन्छ, ड्रग्स एब्युसर हुनुहुन्छ, जति पनि सिक्किममा त्यसलाई चाहिँ कम्पलसरी रिटायरमेन्ट दिनुपर्छ। मत्तु भएर ड्युटी नजाने, लडी हिँड्ने,
ड्रग्स खाने ड्रगिसहरू यसलाई चाहिँ हामीले चाहिँ दया माया देखाउनु हुँदैन। यो खालको एउटा स्ट्रिक्ट हामीले एउटा के अरे एक्सन लियो भनेदेखि, एउटा ड्रास्टिक एक्सन लियो भनेदेखि चाहिँ अनि मात्रै सुध्रिन्छ, नत्र चाहिँ दया मायाले सुध्रिनेवाला छैन। बुद्ध, यीशु, कृष्ण, रामलाई लिएर प्रवचन सुनाउनुहोस् न, बदली हुँदैन। यसलाई एक्सन लिनै पर्छ। त्यसले तपाईँ जति अफसरहरू हुनुहुन्छ, सेक्रेटरी साहबहरू हुन्छ, त्यस्तो खालको बदमास कर्मचारीहरूलाई चाहिँ एक्सन लिनुपर्छ। र यो पनि फैसला हामी ल्याउँ। अर्को चाहिँ तपाईँको गभर्मेन्ट इम्प्लोइजको एसएस प्रोफेसन चाहिँ विक लङ सिट्समा गर्नुपर्छ। यो कम्पलसरी यो चाहिँ एडप्ट गर्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ, इन्ट्रोड्युस गर्नुपर्छ। विक लङ सिट्स टु एसएस प्रोफेसन अफ अल इम्प्लोइज। इट सुड बी इम्प्लिमेन्ट गर्नुपर्छ। अर्को चाहिँ एउटा तपाईँहरूलाई मैले अनुभव गरेर राख्दैछु। अहिले कति हो तपाईँको क्लरिकल स्टाफहरू चाहिँ जुन डिपार्टमा एपोइन्ट भयो त्यही डिपार्टमा रिटायर हुन्छ। अन्त त्यो सेफ्टी भन्दा पावरफुल भएर चाहिँ बिचरा दिदी बहिनीहरू भाइ बहिनीहरू चाहिँ बसिरहनु भएको। अन्त त्यो खालको हुन्छ नि त, ओएससम्म भएको होला, कोही युडिसी होला, के होला। अन्त उसले त्यहाँ बसिरहेको हुन्छ त्यो अफिसमा। मैले अहिलेसम्म 15वटा सेफ्टी खाएँ भन्छ। अन्डर सेफ्टी त कति हो, कति डिप्टी कति खाइयो, गन्ती छैन। मलाई बसिरहेको छ त्यहाँ, एकदमै पावरफुल, कसैलाई बताउँदैन। लु सम्झिनुहोस् त, आफै सम्झिनुहोस्। तपाईँले काम गर्नु सजिलो हुन्छ तपाईँसँग। त्यस कारणले चाहिँ म के चाहन्छु भनेदेखि एउटा पोलिसी बनाऊ। यो स्टाफहरूलाई पनि तपाईँको 5-5 वर्षमा चाहिँ पोस्टिङ गर्ने क्या। रिसफल भन्नु अब रिसफलिङ अफ स्टाफ भनौँ या त पोस्टिङ भनौँ, 5-5 वर्षमा चाहिँ गर्ने। भूमिबाट भिक्टिमाइज होइन, भेल्यु भिक्टिम भन्छ। अहिले पोस्टिङ हुँदा त भिक्टिमाइज छानी फ्याँक्यो है हाम्रो जातलाई। अनि 5-5 वर्षमा चाहिँ यसरी के अरे पोस्टिङ गर्ने क्या। हौ त्यो मिलाउनुहोस् है। म एससिएसआरलाई जिम्मा आउँदैछु, तपाईँहरूलाई पनि यो गर्नुहोस्, मेरो कुरा ठिक गर्ने गर्नुहोस्। होइन एउटामा चाहिँ ढुक्कै के राखेर नि रिटायर गर्दा ठिक छ त्यही गर्नुहोस्। तपाईँहरू जान्ने हो नि त, तपाईँहरूबाट यो आउनु पर्थ्यो, आएन। त्यो म मेरोबाट तपाईँलाई दिँदैछु। अर्को चाहिँ यो डिस्ट्रिक्ट अफसर, तपाईँको डिस्ट्रिक्टमा चाहिँ कम्पलसरी अफिसर चाहिँ पोस्टिङ जानुपर्छ। डिस्ट्रिक्ट पोस्टिङ कम्पलसरी, एटलिस्ट वान्स इन युर करियर जानुहोस् एकपल्ट। अनि प्रत्येक डिपार्टमेन्ट घुम्नुहोस्। तपाईँ इन्जिनियर पुरा घुम्नुपर्छ। सिभिल जम्मै तपाईँको सिभिल अफसरहरू जति छ नि तपाईँहरू स्टेट सिभिल सर्भिस अफिस जानुपर्छ, घुम्नुहोस्। तपाईँ डिस्ट्रिक्टमा कम्पलसरी जानुहोस्, पोस्टिङ भएर मागेर जानुहोस्। अनि तपाईँ डिस्ट्रिक्ट गएन भने कसरी हुन्छ लु भन्छ, कसरी चाहिँ हुन्छ तपाईँ कसरी तपाईँले सिक्किमको समस्या बुझ्छ, सिक्किम कसरी तपाईँ जान्दा त्यहाँ ट्रेनिङ हुन्छ नि त। भोलि तपाईँ सेफ्टी हुन्छ त्यति बेला चाहिँ जानु पर्यो। कम्पलसरी जानुहोस्। तपाईँहरू बिडिओमा जानुहोस्, एसडिएममा जानुहोस्, एडिसीमा जानुहोस्, केकेमा जानुहोस्, तपाईँ जिल्लामा जानुहोस्, एकपल्ट कम्पलसरी जानुहोस्। अनि त्यो एउटा पोलिसी बनाऊ। अर्को चाहिँ तपाईँको यो सिनियर अफिसरहरूले चाहिँ अब न्यू आउटलुक तपाईँकोमा आउनु पर्यो। जुन चाहिँ आजको दुनियाँ 21st सेन्चुरीको दुनियाँ कहाँ पुगेको छ त्यसलाई हामीले हेरेर काम गर्नुपर्ने, तपाईँलाई आउनु गर्न चाहन्छु। अर्को चाहिँ तपाईँहरू जम्मै अफसरहरूलाई भन्न चाहन्छु, सिङ्गल विन्डो सिस्टम हामीले सिक्किममा सुरु गऱ्यौँ। सिङ्गल विन्डो सिस्टम यो सक्सेस भएको छैन। त्यस कारणले तपाईँहरू हामी हरेस नखाउँ र यो सिङ्गल विन्डो सिस्टमलाई फेरि एकपल्ट जोड लगाउँ। हरेक डिपार्टमेन्टमा सिङ्गल विन्डो सिस्टमलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ फेरि। र तपाईँलाई त्यो म आह्वान गर्न चाहन्छु। र शासन विकेन्द्रीकरण जो छ, तपाईँको पावर डिसेन्ट्रलाइजेसन, डेभोल्युसन अफ पावर जो छ, यो चाहिँ फास्ट्याग एडमिनिस्ट्रेसनको लागि छिटो काम जनताको तुरुन्तै घर आँगनमा होस्, जनताको काम उसकै घरमै होस्, गाउँमै होस् भनेर गरेको।
तर पावर डिसेन्ट्रलाइजेसन अहिले जसरी हामीले चाहेको थियो त्यो खालको चाहिँ अहिले सक्सेस भएको छैन, हामीले चाहे जस्तो भएको छैन। त्यसमा जम्मै बिडिओ साहबहरू हुनुहुन्छ, जम्मै डिस्ट्रिक्ट अफिसर हुनुहुन्छ, तपाईँले यसलाई एकदमै फास्ट ट्र्याक एडमिनिस्ट्रेसनको रूपमा यसलाई चाहिँ परिणत गरेर देशमा एक्जाम्पल बनाउनु पर्छ र त्यो दुनियाँभरको यो एकदमै फाइलहरू ज्यादा तपाईँको घुम्ने, फाइल बेसी लेखिने, यसमा एडमिनिस्ट्रेसनलाई कसरी सिम्प्लिफाई गर्न सकिन्छ यसमाथि पनि तपाईँहरू शिक्षक साहबले सोच्नुहोस्। जम्मै अफसरले सीएस साहबलाई पनि कोअपरेसन दिनुहोस्, सजेसन दिनुहोस् उहाँलाई कसरी एडमिनिस्ट्रेसनलाई सिम्प्लिफाई गर्ने, कसरी यो फाइल घुम्ने, दुनियाँभर घुम्ने यो लामो बाटो छ त्यसलाई अलिक कटेल गर्ने, कसरी अलिकति सिम्प्लिफाई गरेर लाने र यो पुरा तपाईँको टु मेनी फाइल स्टेसन भइरहेको छ, जसको कारणले गर्दा चाहिँ हाम्रो यो डिसेन्ट्रलाइजेसन चाहिँ हामीले चाहे जस्तो भएको छैन। फाइल चाहिँ रेलको डब्बा जस्तै भयो नि त, फाइल चाहिँ तपाईँको रेलको डब्बा जस्तो र प्रत्येक डब्बामा चाहिँ टिटीलाई मनाउनु पर्यो जस्तो चाहिँ फाइल पुगेपछि मनाउनु पर्छ जनताले। फाइल गयो एक ठाउँ ढक्क रुन्छ, फेरि त्यहाँ गएर फेरि भेट साह्रो भयो नि। अलिक सिम्प्लिफाई गर्नु, यसलाई अलिक गरौँ, साइन्टिफिक बनाऊ र यस्तो खालको बनाऊ। हेर्नु तपाईँहरू हुन्छ है, सारा हाम्रो देशको लागि एउटा एक्जाम्पलरी हाम्रो एडमिनिस्ट्रेसन बनाऊ न। सिक्किमको मोडललाई एडप्ट गरोस् न अरू स्टेटले, सिक्किम जस्तो गर्नुपर्छ। अनि यो चिजहरू तपाईँ जब गर्नुहुन्छ नि तपाईँहरू तब पो तपाईँ हाम्रो देशकै सर्वश्रेष्ठ अफसर हुनुभयो त। त्यस कारण यो माथि तपाईँले सोच्नुहोस्। तपाईँहरू जम्मै जान्ने बुझ्नुहुन्छ, विशेष गरेर अब यङ अफसरहरू आउनु भएको छ, डिप्टी सेक्रेटरीहरू। लु त तपाईँहरूलाई देखाउँ त अलिकति आइडिया दिनुहोस् त, अहिले तपाईँहरू काम गर्नुहोस्। जोइन्ट सेक्रेटरी हुनुहुन्छ, एडिसनल हुनुहुन्छ, स्पेसल सेक्रेटरी हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ, तपाईँहरू कल गर्नुहोस्। र अर्को तपाईँको फाइलको विषयमा कुनै फाइलको विषयमा कहाँ जाँदैछ, फाइल के हुँदैछ, कस्तोमा पुग्यो, कहाँ हरायो, रेस्पोन्सिबिलिटी फिक्स गरेको छैन। आजदेखि गर्नुपर्छ। फाइल कहाँ हरायो, जहाँ हराउँछ त्यसलाई नै फिक्स रेस्पोन्सिबिलिटी दिनु, त्यसलाई फिक्स गर्नुहुन्छ। रेस्पोन्स त्यही हुनु पर्यो नि त। फाइल घुम्दै गएर चाहिँ जुन स्टेसनमा हराउँछ त्यसले जवाब दिनुपर्छ। त्यस कारणले यो फाइलको रेस्पोन्सिबिलिटी फिक्स गर्नुपर्छ। अनि फाइल कहाँ गएको, किन गएको, केही थाहै छैन, कसले बोकिलो, हौ यसमाथि पनि बडा चिन्तन गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ तपाईँको हाम्रो गभर्मेन्टमा 50% फाइल त हराउँछ, 50% फाइल हराउँछ। त्यो खोज्दा भेट्छ क्या तपाईँको नि। अब 99% चाहिँ 1% चाहिँ भेट्दैन, कता गयो। अब अचम्मै छ यो। जब हाम्रो एडमिनिस्ट्रेसनले चाहिँ फाइलकै प्रोटेक्सन दिनु सकेन भने चाहिँ जनताको इन्ट्रेस्टको प्रोटेक्सन दिनु सक्छ? लु भन्नुहोस् त। जब फाइलकै प्रोटेक्सन दिनु सक्दैन हाम्रो एडमिनिस्ट्रेसनले भने चाहिँ जनता काम गर्नु सक्छ कि? लु भन्नुहोस् त। अनि त्यसको जिम्मेवारी चाहिँ मै हो क्या, तपाईँहरू त होइन, मै हो, मै जवाब दिउँ नि त। त्यस कारण तपाईँले यो कुरामा चाहिँ बडा चिन्तन गर्नु होला। र अर्को कुरा चाहिँ यो मिटिङ छ, अर्को छ डरलाग्दो मिटिङ। यो मिटिङले गर्दा चाहिँ अफिसै खाली हुन्छ। अहिले एउटा त्यो एक्सक्युज निकाल्ने मिटिङ पनि निक्ल्यो। कहाँ गयो साहब भन्दा मिटिङमा, कहाँ बजारमा अब फिटिङ भइरहेको मिटिङ। त्यस कारणले चाहिँ आजदेखि यो मिटिङको एउटा हामी अब के अरे रुटिन बनाऊ। तपाईँको यो मिटिङ चाहिँ कसो गर्नुपर्छ, थर्सडे र फ्राइडे आफ्टर 2 PM चाहिँ मिटिङ गर्नु। 2 दिन चाहिँ पुरै मिटिङ आफ्टर 2 PM देखि चाहिँ मिटिङ दिनैभरि गर्ने। अरू दिन चाहिँ 10 to 4 चाहिँ अफिसर बस्नु पर्यो, सेक्रेटरी साहबहरू जम्मै। अनि यो चाहिँ सारा सिक्किममा हामी हल्ला भेट्छौँ। थर्सडे र फ्राइडे 2 बजेको बादमा चाहिँ साहबहरू भेट्नु नजानु, मिटिङमा हुन्छ म भनिदिन्छु। अनि आउँदैन। अनि अरू दिन चाहिँ डेली जनता आउँछन् है, तपाईँहरूलाई मान्छे आउँछ। यसरी हामी यसलाई बिल्कुल रुटिनमा ल्याउँ। अनि सटरडे त हाम्रो क्याबिनेट हुन्छ, तपाईँलाई थाहा छ। अनि सेकेन्ड सटरडे तपाईँको छुट्टी हो, सेकेन्ड सटरडे सन्डे होइन, त्यो तपाईँलाई जानकारी दिन चाहन्छु। अर्को चाहिँ जनताको कम्प्लेन मागमाथि चाहिँ कारवाही हुँदैन।
जनताले जुनै पनि कागजपत्र लिएर तर माग्छ कर्मचारी मेरोबाट आएको होस् या त तलबाट जहीँबाट आएको होस् त्यसको चाहिँ तपाईँबाट चाहिँ सुनवाई हुनुपर्छ। त्यो के हो के भएन त्यसको चाहिँ सुनवाई हुनुपर्छ। जसले त्यो माग राखेको छ या त कम्प्लेन फाइल गरेको छ या त कुनै डिमान्ड राखेको छ केही पनि छ भने चाहिँ त्यसको चाहिँ त्यसले जानकारी पाउनु पर्यो त्यसको काम के हुँदैछ र त्यसको चाहिँ एउटा कसरी हुन्छ एउटा नयाँ कार्यक्रम बनाउनुपर्छ र त्यो तपाईँलाई जानकारी दिन चाहन्छु। अब तपाईँको अफिसरहरूमा चाहिँ एकदम न्यू ओरिएन्टेसन हुनु बहुतै जरुरी छ। न्यू ओरिएन्टेसन न्यू आइडिया सब कुरा तपाईँहरूकोमा जरुरी छ। ओपन डिस्कसन फोरम हुनुपर्छ। तपाईँहरू एकैजना घुमिनुहुन्छ अब अफिसमा फर्के तपाईँको कोही ठाउँ कोही बेला गेट टुगेदर गर्ने क्या त्यस्तो खालको अफिसमा पनि सेक्रेटेरिएटमा बसेर कुरा गर्ने हो त्यो खालको। अनि कुनै पनि प्रब्लम छ केही पनि छ गभर्मेन्टसँग पनि छ या त डिपार्टमेन्टमा छ सीएससँग हुनसक्छ हेल्थ सेक्रेटरीसँग डक्टरको हुनसक्छ या त हेल्थ सेक्रेटरीसँग तपाईँको हेल्थ डिपार्टमेन्ट अफिसरसँग ओपन बस्ने किन बस्नु किन कुसुस गरेर किन खुलेर बस्नु ओपन डिस्कसन गर्नु। एकाउन्ट्समा हुनसक्छ एकाउन्ट्समा तपाईँ फाइनेन्स सेक्रेटरी डाइरेक्टर एकाउन्ट्स बसेर जम्मै अफिसर बसेर डिस्कस गर्नु हाम्रो फाइनेन्स डिपार्टमेन्ट कसरी चलाउनु के गर्नु के कमी छ के हाम्रोमा लेप्सेस छ ल सुधार या कसलाई अन्याय भएको छ कसले बसेर गर्नुहोस् कुरा। त्यसरी इन्जिनियरहरू बस्नु तपाईँको सेक्रेटरीहरू जम्मै भेला आउनु सिनियर इन्जिनियर बस्नु ल हाम्रो इन्जिनियरिङलाई अझै कसरी राम्रो बनाऊ हाम्रो अझै तपाईँको स्किल कसरी बढाउने हाम्रो बाटोहरू बिल्डिङहरू कसरी तपाईँको अर्थको प्रोन बनाउने। ल साथी हाम्रो ठुलो जिम्मेवारीले मान्छेले हामीलाई पुरा हेरिरहेको छ सिक्किमको बाटो खराब छ हामी यसको जवाबदेही हो। ल साथी के गर्नुपर्ने ल बुद्धिले कसो गर्नु गभर्मेन्टलाई के एप्रोच गर्नु के पोलिसी बनाउँछ गभर्मेन्टमा सजेसन दिउँ गभर्मेन्टलाई भन्ने कुराहरू त्यो चिजहरू हो जरुरी छ। हाम्रो ब्युरोक्रेसीमा त्यो कमी छ है। त्यस कारणले यो किन कमी छ भन्दाखेरि अब लिडरसिपको कमी। तपाईँहरू अब लिडरसिप दिनु पर्यो। मोस्ट इम्पोर्टेन्ट इज लिडरसिप। तपाईँले लिडरसिप भन्दाखेरि खालि पोलिटिसियन लिडरसिप मात्रै भन्नु सीएम भन्छ लिडर पोलिटिकल लिडर होइन। पोलिटिकल लिडर एउटा हरेक तपाईँको ब्युरोक्रेटिक लिडरसिप चाहिन्छ हामीलाई। इन्जिनियरिङमा टेक्नोक्रेट्स लिडरसिप चाहिन्छ पुलिसमा लिडरसिप चाहिन्छ एकाउन्ट्स तपाईँको सर्भिसमा फाइनेन्समा लिडरसिप चाहिन्छ हरेक तहमा। बिडिओको अफिसमा तपाईँको बिडिओ हुन्छ बिएससीमा त्यो बिडिओले लिडरसिप दिन सक्नु पर्यो। त्यहाँ एक्लै मात्रै टोक्रोकै बसेर हुँदैन सबलाई लिएर टिमवर्क सबसँग मिलेर काम गर्ने लिडरसिप हुनु पर्यो। अरू त्यो चिजहरू हाम्रो कमी छ र तपाईँहरूबाट त्यो होस्। 21st सेन्चुरीले त्यो डिमान्ड गर्छ सिक्किमले त्यो डिमान्ड गर्दैछ त्यो डिमान्ड तपाईँबाट फुलफिल हुनु पर्यो। अरू बाहिर खोजिलिनु चाहिँ तपाईँ नै दिने कुरा हो र त्यो तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अर्को चाहिँ तपाईँको अब यहाँ ढाट्नु छैन है। यो कम्पिटिसन इज एभ्रिवेयर देयर इज नो प्लेस टु हाइड। कम्पिटिसन छ तपाईँहरू कम्पिटेटिभ भएन तपाईँले काम गरेन भनेदेखि चाहिँ तपाईँहरू चाहिँ के हुन्छ तपाईँहरू चाहिँ साइड लाइन हुन्छ पक्का हुन्छ। काम गरेन भने साइड लाइन हुन्छ। मैले गर्नु पर्दैन आफै साइड लाइन हुन्छ। काम गर्नुपर्छ हाइड गर्ने जग्गा छैन। अब यो 21st सेन्चुरी हो। 21st सेन्चुरीको तपाईँले चाहिँ लिडरसिप दिनुपर्छ एडमिनिस्ट्रेसन बिडिओ 21st सेन्चुरी डिसी 21st सेन्चुरी लिडरसिप दिनुपर्छ तपाईँले र त्यो तपाईँहरूले एक्सेप्ट गर्नु पर्यो। र अनि काम गर्ने इच्छा शक्ति एकदम फर्म हुनुपर्छ। त्यो अघि सर्ने पछि सर्ने मैले भन्दाखेरि यसो हल्लिने नभन्दाखेरि फेरि बसिरहने पुरा अघि बढ्नुपर्छ काम गर्नुपर्छ फर्म हुनुपर्छ इच्छा गर्नुपर्छ। अनि अर्को तपाईँको स्टेप वाइज एकाउन्टेबिलिटी इज मस्ट एन्ड यु हेभ टु फिक्स। तपाईँ स्टेप वाइज अघि मैले तपाईँको एकाउन्टेबिलिटी लिनुपर्छ। न तपाईँ कसरी हुन्छ लु भन्नुहोस् न। अहिले त कसो भन्छ अहिले कसो भन्छ तपाईँको कसैले यसो अब पक्रियो भने
तपाईँ कसरी उम्किन्छ? यो मुनिकोले काम गरेन, माथिकोले पनि के गर्यो बस। त्यो मुनिको ठिक पार्ने तपाईँको जिम्मा हौ त्यो प्रत्येक तपाईँको के अरे लेभलमा चाहिँ एकाउन्टेबिलिटी फिक्स गर्नुपर्छ। त्यो चाहिँ हाम्रो एडमिनिस्ट्रेसनमा छैन। हौ त्यो तुरुन्तै थाल्नुपर्छ, कमी छ। अर्को टिमवर्क, एकदम टिमवर्क छैन है। तपाईँ नरिसाउनुहोस् ल, म भन्छु एउटा कुरा। त्यो ठुलो अफिसर गर्दा नि एउटा प्यारो उसको साथी हुन्छ क्या, अनि त्यसलाई मात्रै काम लाग्छ। अनि त्यो लागेपछि के हुन्छ भनेदेखि अन्त अरू जम्मै भड्किन्छ क्या। म सुनिबस्छु क्या त्यो। अहिले त त्यस्तो छैन। पहिला चाहिँ एजुकेसन डिपार्टमेन्ट त्यस्तो सुन्थे, सेक्रेटरी त्यहाँ कुनी मुनि टक्राए कुनी त्यहाँ कुनी पो, त्यति मात्रै चल्छ। पहिला कुरा फेरि अहिलेको त होइन। त्यसो नगरौँ, टिमवर्क गरौँ, विश्वास गरौँ, एकाउन्टेबल बनाऊ, रेस्पोन्सिबिलिटी फिक्स गरौँ, एन्सरेबल बनाऊ, टिमवर्क गरौँ, अनि अघि भने मोटिभेट गरौँ, अनि मात्रै हुन्छ। तर टिमवर्कै छैन त कसरी सेक्टरमा चाहिँ काम गर्ने? ल भन्नुहोस् त। हाम्रो एडमिनिस्ट्रेसनमा चाहिँ नयाँ विचार, न्यू थिङ्किङ, न्यू पोलिसी हुन्छ नि, नयाँ विचार आउनुपर्छ। नयाँ तपाईँको विचारले काम गर्नुपर्छ। यो अहिलेसम्म हाम्रो एडमिनिस्ट्रेसन चाहिँ कस्तो छ? 100 वर्ष पहिला, 50 वर्ष पहिला जस्तो खालको एडमिनिस्ट्रेटिभ सिस्टम छ त्यही छैन। अफिसरहरू जति चाहिँ अब माफ गर्नुहोस् है, टेबलमा चाहिँ तपाईँको सिकारीले चाहिँ अब शिकार पर्खे जस्तो फाइल पर्खेर बसिबस्छ। आयो भने गऱ्यो, नभए छैन। यो 50 वर्ष पहिला काम। अनि फाइलको अफिसरले खालि फाइलको काम मात्रै होइन, पुरा लिडरसिप दिनुपर्छ, टोटल लिडरसिप दिनुपर्छ तपाईँले। र प्रोएक्टिभ स्पिरिट चाहिँ हाम्रो अफिसर हुनुपर्छ, प्रोएक्टिभ हुनुपर्छ एकदमै। अनि ब्युरोक्रेसी कस्तो हुनुपर्छ? डेभलपमेन्ट म्यानेजर बन्नुपर्छ। डेभलपमेन्ट म्यानेजर अफिसर हुनुपर्छ। अब अहिलेसम्म तपाईँले सोच्दा मेयर अफिसर, हामी अफिसर, हामी एकदमै तपाईँको अन्डर सेक्रेटरी, डेप्युटी सेक्रेटरी, ग्याजेट अफिसर, सेक्रेटरी हुने हामी अफिसर भन्ने पनि छ नि त। अब त्यो होइन, त्यो त त्यसै हुन्छ सेक्रेटरी तपाईँ काम गरेपछि, होइन? तर तपाईँ हुनुपर्यो अब चाहिँ डेभलपमेन्ट म्यानेजर जस्तो। सिक्किमको डेभलपमेन्ट म्यानेजर जम्मै अफिसर तपाईँको हौ। त्यो भावना लिनुपर्छ। तपाईँले त्यो सोच्नुपर्छ, म सिक्किमको विकास गर्ने म म्यानेजर हो, म चाहिँ सिक्किमको विकास गर्ने म अफिसर हो, सिक्किमलाई म बेस्टभन्दा बेस्ट बनाउने तपाईँको मिसनमा म छु, सिक्किमको सेवा नै मेरो मिसन हो भन्ने चाहिँ तपाईँहरूको म भावना आउनु पर्यो। त्यसो तपाईँहरू जम्मैलाई म यो आउन गर्न चाहन्छु। रिस्किलिङ, रिट्रेनिङ, रिओरिएन्टेसन तपाईँहरू गर्नुपर्छ। र तपाईँहरू त्यसको लागि हामी गभर्मेन्टको तर्फबाट पुरा तपाईँलाई मद्दत गर्छौँ। अघि भनेको छु, ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी सँगसँगै अगाडि लानुपर्छ, केही हाइड नगरौँ। अनि तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु। एउटा अङ्ग्रेजीको भनाइ छ, त्यसै मलाई भन्नु मन लाग्यो, तपाईँले पढिरहनु भएकोलाई फेरि तपाईँलाई फेरि सम्झना गराउँछु। जेम्स एलनले भनेको छ, गुड थट्स बियर गुड फ्रुट, बेड थट्स बियर बेड फ्रुट, एन्ड म्यानेज हिज ओन गार्डनर। हामी जस्तो सोच्छौँ, हामी जस्तो छौँ हामी त्यस्तै गर्छौँ हामी। त्यस कारणले हामी कमसेकम आजदेखि सिक्किम र सिक्किम जनताको लागि